ल सिस्टर बाई बाई। बागमती खोला यत्रो ठुलो हुन्छ यार यो पानी पर्ने सिजनमा क्या। सो हेलो एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल है। अनि अहिले चाहिँ म भर्खर दिदीलाई हस्पिटल छोडेर आएँ, अत्तरखेल नेपाल मेडिकल कलेजमा छोडेर आएको होइन। अनि अहिले चाहिँ अब यो पछाडिको बागमती खोलाको बाटो हुँदै भिडियो बनाउँदै केही बोल्दै हुन्छ नि घरतिर जाऊँ भनेर। आई हेभ स्टार्टेड माई गोप्रो। अनि त्यही हो, कति लास्टको 2-3 दिन भयो होइन, एकदम चिसो क्या, घाम नै देखेको छैन भन्दा नि हुन्छ यार। हिजो साँझतिर अलिअलि घाम आएको थियो, अनि आज त फेरि ब्याक टु धुम्म परेको जस्तो वेदर। कस्तो हेर्दै नहेरे आउँछ यार, धुम्म परेको वेदर भएको छ। त्यही हो होइन। अनि लास्ट भिडियोमा पनि राम्रै रेस्पोन्स आयो भनौँ जे होस्। हल्का टाइटल चाहिँ क्लिक बेटी टाइपको थियो, अलिअलि हुन्छ नि। अनि अब त्यति त गर्नै पर्यो। मतलब अब टाइटल क्लिकेबल बनाएको भनौँ न त्यसलाई होइन, क्लिक बेट भन्दा पनि। लास्ट 10 भिडियोजमा कुनले कस्तो राम्रो गरिरहेछ पर्फर्मेन्सहरू, त्यो भिडियोहरू देखाउँछ क्या त्यो उसमा युट्युब स्टुडियोमा। ओहो कम्पिटिसन युट्युब स्टुडियोमा देखाउँछ नि त। अनि त्यसमा चाहिँ अब जे होस् लास्ट भिडियो चाहिँ नम्बर 1मै आएछ। सो त्यो चाहिँ अब जे होस् च्यानलमा अहिले चाहिँ सबै कुरा हुन्छ नि ग्रिन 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 मात्र छ क्या। पहिला चाहिँ अब रेड मात्र हुन्थ्यो, अहिले चाहिँ प्रोग्रेस हल्का फुल्का भएर हुन्छ नि ग्रिनहरू छ। अनि त्यही हो, यहाँ डोजर जेसिबीले बाटो के अरे पुल बनाउनु लाग्यो होला कि त्यस्तै केही होला। अनि हुन्छ नि चेन क्लिन पनि भयो होइन, डिजेल लिएर आएर मैले चट्ट गरेको थिएँ, त्यस्तै आधी घन्टा 45 मिनट जस्तो लाग्यो होला होइन। हात पुरै फोहोर त्यो हुन्छ नि, मोबिलले पुरै त्यो डस्टहरू टाँसेर त्यो लेदो बनाएर राखेको हुन्छ नि त। अनि त्यो लेदोहरू सबै मजाले त्यो घोटी त्यो डिजेलले चाहिँ सब लुज बनाइदिँदो रहेछ क्या। सबै हुन्छ नि त्यो ग्रिजहरू सबै त्यो फोहोरको माटोहरू यता सबै त्यही त्यो क्लिन भयो भनौँ जे होस् होइन। अनि अहिले चाहिँ स्प्रकेट हुन्छ नि, जस्तो नयाँमा आउँछ नि त्यस्तै नै छ क्या, टिलिक्क परेको। अब यसो घुरेर हेऱ्यो थोप्डा देख्न नि बेर छैन। सो दामी भएको छ स्प्रकेट चाहिँ। अब हल्का लिभ गर्न चाहिँ अब अझै पनि आई एम सर्चिङ फर द राइट डिल होइन। अनि हुन्छ नि आफ्नो बाइक चाहिँ अब जे भयो नि, अब हुन्छ नि आफ्नो हो नि त, मेन्टेन गरेर राख्नुपर्छ क्या। खासै केही ऊ छैन बाल छैन भनेर त्यो फोहोरै छोडिदिने यताउता चाहिँ गर्नुहुन्न जस्तो लाग्छ मलाई। हुन्छ नि अब आफ्नो सामानको माया गर्दा त अब के नराम्रो हो र होइन। त्यही भएर अब MT-15 को लागि चाहिँ हुन्छ नि अब मैले ऊ गरेसम्म चाहिँ अब टाइम टु टाइम अब चेन टाइट गर्नु पर्यो होइन। अनि मेन भनेको चाहिँ हुन्छ नि यो बाइक छिटै फोहोर हुने चाहिँ अब त्यो हामीले अब प्रेसर वास गर्छ नि त। अनि प्रेसर वास गर्ने ठाउँमा चाहिँ अब कति ठाउँमा अब राम्रै पानी हुन्छ, अनि कति ठाउँमा चाहिँ त्यो पहेँलो त्यो हुन्छ नि बोरिङको पानी हुन्छ नि त। अब बोरिङ त म्याक्सिमम बोरिङ नै हो, त्यही पनि लास्टै नराम्रो पानी हुन्छ नि त। अनि त्यो पानीले चाहिँ अब एकपल्ट धुँदा 2पल्ट धुँदा त केही नै हुँदैन होला, तर त्यो पानीमा भएको मिनरल्सहरू बिस्तारै जम्दै हुन्छ नि, त्यो स्टेनहरू बस्दो रहेछ क्या। ट्याङ्कतिर भयो हुन्छ नि, नट बोल्टतिर, अनि यो अरू पार्ट्सहरूमा नि येल्लो स्टेन्सहरू यताउता बस्दो रहेछ क्या। अब त्यो हटाउन त मिल्छ होइन, तर त्यो लास्टै नै हुन्छ नि 2-4 महिनामै थोत्रो देख्ने क्या। 2-4 महिना त अलि बढी भयो, जे होस् 6-7 महिनामा स्टेनहरू बस्न सुरु भइहाल्छ क्या। त्यही भएर यसो राम्रो ठाउँमा चाहिँ धुनु चाहिँ एकदम नेसेसरी छ होइन।
अनि त्यो भन्दा नि अर्को मेन पोइन्ट चाहिँ हुन्छ नि बाइकहरू चाहिँ अब त्यो उसमा नधोकै राम्रो हुँदो रहेछ क्या हाम्रो नर्मल वर्कसपतिर हुन्छ नि त्यतातिर चाहिँ नधोकै राम्रो हुँदो रहेछ त्यो नामको मात्र धोको हुन्छ होइन अनि त्यो के भन्छ सरफ युज गरेर धोइरा हुन्छ अनि त्योभन्दा चाहिँ बरु हुन्छ नि डेडिकेटेड वासिङ सेन्टर भएपछि त उनीहरूलाई आइडिया हुन्छ नि त त्यही भएर दामी पनि धोइदिन्छ उनीहरूको प्रेसर वासरको प्रेसर पनि बब्बाल हुन्छ होइन अनि त्यसै गरी त्यो एउटा सर्टेन लाइनमा धोइदिन्छ नि त उनीहरूले अनि यो टायरको वाल्सहरू भयो त्यसमा पनि स्क्रब गरिदिन्छ होइन अब मलाई नि पहिला चाहिँ खासै त्यस्तो डिफ्रेन्स लाग्दैन थियो होइन तर अब हुन्छ नि म यहाँ आजकल चाहिँ एउटा दाइ हुनुहुन्छ क्या यता गोठाटार हाइटमा अनि फोम वासहरू पनि राखेको थियो कस्तो खल्टाङ खुल्टुङ यार अनि फोम वासहरू पनि देखेको थिएँ होइन अनि एक दिन धुन्छु भनेर गएको थिएँ अनि जे हुन्छ नि त्यो वर्थ इट टाइपको धोइदिनु हुँदो रहेछ क्या दाइले चाहिँ मेरो एक्सपिरियन्समा चाहिँ वासिङ सेन्टरमा चाहिँ नर्मली जस्तो हावा वासिङ सेन्टर नै भए पनि यो नर्मल वर्कसपहरूमा भन्दा चाहिँ दामी नै धोइदिन्छ होइन अनि त्यसपछि आफ्नो बाइकलाई नयाँ राख्नको लागि चाहिँ हुन्छ नि अब एस्थेटिकल्ली नभए पनि हुन्छ नि इन्जिन वाइज राख्नको लागि चाहिँ आफ्नो बाइक चाहिँ अरूलाई नदेखाइ राम्रो हुन्छ नि अब त्यो दिएन यसले बाइक दिएन जस्तो हुन्छ होला भन्छ होला होइन अब त्यो बाल भएन क्या आफ्नो बाइक हो नि त आफ्नो पैसा तिरेर लिएको हुन्छ होइन जे भयो नि यो मेरो बाइक त अब सर्टेन मैले चलाउने वेमा चलिरहेको हुन्छ नि त अहिले नर्मल्ली अब सपोज अर्को मान्छेले चलाउँदा त उसको राइडिङ स्टाइल नै डिफ्रेन्ट हुन्छ होइन अब मैले नर्मली यही 4,000 देखि 5,000 को आरपिएममा मस्तले चलाउँछु भने अरूले हाई आरपिएममा चलाउँछ होला अनि अचानक बाइक अब नर्मली चलिरहेको भन्दा डिफ्रेन्ट चलेपछि त असर पर्छ जस्तो लाग्छ नि त मलाई चाहिँ होइन त्यही भएर आफ्नो बाइक चाहिँ अब जति अरूले लोभी भन्नुहोस् होइन म चाहिँ दिइरहेको हुन्न अनि मैले धुने ठाउँ चाहिँ यही हो वासिङ सेन्टर होइन यहाँ धोएपछि मेरो चाहिँ चित्त बुझ्छ त्यति भएपछि भइहाल्यो अनि मैले भन्नु खोजेको चाहिँ त्यही हो क्या अब यसले बाइक दिएन लोभी यताउता भन्छ होला होइन तर म चाहिँ खासै बाल लाग्दैन किनभने आफ्नो सामान हो अब अभियसली हुन्छ नि नराम्रो चलाउनु मान्छेलाई त दिनु मन लाग्दैन अब हुन्छ नि उस्तै राइडिङ स्टाइल भएको मान्छेहरू त्यस्तोलाई दिँदा चाहिँ अब त्यस्तो फरक नपर्ला किनभने कोही मान्छेहरू चाहिँ हुन्छ नि अरूको सामान भनेपछि चाहिँ अनि आफ्नो सामानभन्दा बढी हुन्छ नि जतन गरेर चलाउनुहुन्छ कि जस्तो कि म क्या जस आफ्नो सामान त बाल भएन नि त फुट्यो भने नि आफैले फेर्ने हो तर अरूको चाहिँ हुन्छ नि फुट्यो भने चाहिँ अब नराम्रो हुन्छ नि त त्यही भएर बिस्तारै चलाउनु पर्छ क्या अरूको सो त्यति गऱ्यो भने त हुन्छ नि केही गर्न नै पर्दैन क्या किनभने अब यो व्हिल बेरिङ कोन बेरिङहरू पनि अब अफ रोडमा आफूले कसरी चलाउँछमा भर पर्छ नि त अब आफूले ल 6 महिना राम्ररी चलाए रे अनि 2-4 दिनको लागि एउटालाई बाइक दियो रे अफ रोडमा ड्याङ हाल्दैन त गएन त त्यही भएर आफ्नो बाइक हुन्छ नि सकेसम्म वान ह्यान्ड राख्यो भने चाहिँ त्यस्तो केही प्रब्लम आउँदैन त्यही नै भन्न खोजेको क्या मैले चाहिँ किन मेरो एनएसमा नि अब त्यत्रो मैले 4 वर्षदेखि 4.5 वर्ष चलाएँ होइन नर्मल वेयर एन्ड टियरदेखि केही पनि उनी प्रब्लम नै दिएन क्या एउटा ट्यापेडको साउन्डले प्रब्लम दिएको थियो होइन त्यो बाइक त मलाई हुन्छ नि केही पनि प्रब्लम नै दिएको छैन क्या त्यही भएर मलाई चाहिँ त्यहाँदेखि नै लागेको हो वान ह्यान्ड चलाएको बाइक र हुन्छ नि त्यो केटाहरूलाई दिने त्यहाँ गरेको बाइक चाहिँ डिफ्रेन्ट हुँदो रहेछ सो आजको भिडियो चाहिँ अब यस्तै नै हो होइन किनभने म एकदम मेरो च्यानलमा ग्रिन देखेर एकदम मोटिभेटेड भएको मान्छे हो नि त अहिले रिसेन्टली त्यही भएर भिडियो बनाउन हुन्छ नि जोस आइरहेछ त्यही भएर नर्मल्ली बाहिर गइरहेको बेलामा नि अब सक्दो एउटा केही न केही भनेर एउटा भिडियो चाहिँ बनाऊँ जस्तो हुन्छ क्या मेरो घर चाहिँ खासमा उतैबाट पुग्थ्यो कि तर अब अलिकति हुन्छ नि भिडियो बनाऊँ भनेर चाहिँ म अलिक लामो बाटो आइदिएको अल फर द युट्युब म्यान अल फर द युट्युब सो त्यही हो गाइज भन्न खोजेको चाहिँ होइन आफ्नो बाइकको जे होस् हुन्छ नि कन्डिसन आफैले मेन्टेन गर्नुपर्छ त्यसको लागि अब सेल्फिस हुने कि के हुने त अब आफ्नै ठाउँमा छ होइन कसरी मेन्टेन गर्ने कसरी चिटिक्क बनाएर राख्ने त अब आफ्नो ठाउँमा छ नि सो द्याट्स इट गाइज अब चाहिँ म एकैछिनमा घर पनि पुग्छु होइन अनि यस्तै भयो यो भिडियो चाहिँ हल्का टाकर टुकुर टाइपको सो हाम्रो के अरे काँडाघारीको शानदार है यो चाहिँ ए सो त्यही हो गाइज होइन दिस मच फर द भिडियो अनि अब अर्को भिडियोमा सिधै हामी भेटौँला होइन सो सी यु गाइज इन द नेक्स्ट भिडियो है त अन्टिल देन बाई बाई